Alpani, Chiton mau utan naga ya, unjara bilamin sani juga agar. Yo jalma kundali mali, erisha kaya aju. Tora mani feri jidi ara, orgo orgo, bahaju alir ro bilamin sani julai, feri shankar mau payida garamna saksa. Tesele ekcuri tes suzera, omok garera, ai. Unata ro bilamin sani jule golti kei garera cuy. Ro bilamin sani muda. Jandai utan unjaya, jandale kurei budiara. Ai no kurba tapi aku, mau alat mau sorbo jadalat mau muda parisaya gusa feri feri. Ye baga ban sorbo jadalat mau pariski, uca jadalat mau pariski, jasuye parisu. Sugrim court me bare pani kei matlab aku kurai ne kya? Prakash Bhujal la pani ale ni dui tin janale ale ta. Muda ale ta Prakash Bhujal la. Koi kei khyasenan ta, kei neparenan ta tinarle mera. Maile garirachu kaam. Ha? Maile samaj ma hune kaam ra samaj lai digo ko lagi ra samaj ko hit ra jit ko lagi Prakash Bhujal, Ravi Lamiछाने, Gyanendra Shai, yasta Krishna Kadel jasta haru हामी जस्तो बाचेन भने त अरूले के गर्ने भनेपछि कुसुण्डेहरू धेरै छन् यहाँ हैन विभिन्न ठाउँमा कुसुण्डेहरू हैन भनेपछि प्रकाश भुजेल भिजेको मुसा होइन के उठेर भाग्ने हैन त तपाईले भन्न खोजे फेरि मुसा मानेर बोल्नुस् भिजेको मुसा हैन सिंहासनमा बस्ने सिंह हो प्रकाश भुजेल दर्शन समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि हामीसँग चर्चित अनि भाइरल झाँक्री प्रकाश भुजेल जी हुनुहुन्छ उहाँसँग विशेष कुराकानी गर्दैछु पछिल्लो समय उहाँले गरेका भविष्यवाणीहरू एकैएक मिलेर गएका छन् र यहाँ भक्तहरूको घुइँचो पनि लागेर गएको छ र पछिल्लो समय माता झाँक्रीहरूलाई मीडियाले खेदो पनि लागिरहेको छ र उहाँ चाहिँ कहीँ पनि भाग्नु भएको छैन मीडियाले आरोप लगाइरहेको छ सटर लगाएर जाने माता झाँक्रीहरू भागे भन्नुभएको छ तर उहाँ भर्खरै मात्र चार पाँच वटा व्यवसायी लासहरू जलाएर आउनु भएको छ गरिबहरुको पिता हुनुहुन्छ यहाँलाई म स्वागत गर्छु नमस्कार विशेष गरी धन्यवाद मिडिया कर्मी सरहरुलाई र देश विदेश स्वदेशबाट प्रत्यक्ष रूपमा पूर्व पश्चिम उत्तर दक्षिणबाट मलाई प्रत्यक्ष रूपमा हेर्ने मलाई माया गर्ने या नगर्ने सबैमा नमस्कार जय भोलेनाथ भर्खर तपाईँ पशुपतिबाट आउँदै हुनुहुन्छ तपाईँ चाहिँ आसनमा सिंह जस्तो भएर सिंहासनमा बस्नु भएको छ तपाईँ तर मिडियाहरूले भनेका छन् ए माता झाँक्रीहरू सटर थुनेर भाग्न थाले ठगहरू चाहिँ ढुङ्गीहरू भनेर आरोप लगाइरहेको छ नि तपाईँ किन भाग्नु भएन अब त्यो ढुङ्गी ठग फटा डाका चोर भन्नेले भन्दै गर्छन् गर्नेले गर्दै गर्छन् तर त्यो भन्ने मान्छे चाहिँ कस्तो खाले हो भनेर चिन्न सक्नु पर्यो क्या न कुनै विदेशी धर्म अँगालेर हिन्दू धर्मको बदनाम गरिया हो हैन धेरै माता झाँक्रीहरू पक्राउ पनि परिसकेका छन् है हो त्यो पक्राउने चाहिँ को रहछन् त कोबाट चाहिँ चलेको रहछ त सञ्चालित कोसँग चाहिँ रहछ त्यो बुझ्न जरुरत छ नि त ठगहरूलाई त पक्रिनु नि पर्छ ठग अनि एउटा कुरा याद गर्नु न ठगको प्रमाण भेट्यो भने हो पक्रिन पर्छ तर हामीले जस्तरी कर्म धर्म र हामीले दिनदुखी गरिब साथीहरूले दिएका ती एक दुई पैसा पनि लिएर व्यापारी लास खान नपाएको बस्न नसक्ने घरबार बिन भएका अपङ्गता भएका आँखा नभएकालाई हामीले सहयोग गरेको यो चाहिँ कसले देख्छ त अहिले तपाईँ लास चलाएर आउनु भयो नि अहिले भर्खरै लास चलाएर आएको म तपाईँले दागपत्ती दिनुभएको छ मैले दिएँ कतिजना चलाउनु भयो मैले आज चारजनाको फर्स्ट ट्याम कमाउनु भएको छ त आज मैले फर्स्ट ट्याम मेरो बुवाको मैले दाह संस्कार गरेको थिएँ आज मैले फेरि चारवटा लास बिचारा व्यापारी लास बाटो घाटोमा मरेको टिचिङ हस्पिटल विभिन्न हस्पिटलमा कुवाएर राखेको वर्षौँ वर्षौँदेखि खुनको लासलाई विनेन्द्र बस्नेतज्यू लासको पिता भनेर चिनिने र म प्रकाश भुजेल उहाँको श्रीमती र तपाईँको अर्को हाम्रो बहिनी के भन्छ पवित्र लामा हामी चारजनाले त्यो चारवटा लासलाई दाह संस्कार गरियो हाम्रो मानवताको धर्म छ र हामीले गर्छौँ तपाईँले पुण्य कमाएर आउनु भएको छ पुण्यको कुरा होइन पुण्यको कुरा होइन मेरो एउटा कर्तव्य मेरो दायित्व र मैले अरूको अरूको दुःख हेर्न नसकेर त्यो दुःखलाई साथ दिएको मात्र हो होइन कति खर्च गर्नुभयो तपाईँले मैले दिएँ लगभग 1-1.5 लाख रुपियाँ पैसा मैले दिएर म जोगी हुने होइन र आउने दिनहरूमा मैले जति कमाएका मैले यो मन्दिरबाट दिएका दान दक्षिणा दिएका भेटीहरू दिनदुखी गरिबहरूलाई र यस्तै व्यापारी लासहरूलाई मैले दान गर्नेछु जसरी मलाई अरूले दान गर्छ म त्यसरी नै दान गर्नेछु अरूले गरेर देखाउनु सक्छ भने अरू माता झाँक्री आएर गरे हुन्छ नि त अरू माता झाँक्रीले गरेको रेकर्ड देखाउनुहोस् न चुनौती दिनुहुन्छ अरू माता चुनौती हो त यो चुनौती हो त प्रकाश भुजेलले के गरेका छैन पशुपतिको मन्दिरमा लगेर खुल्लामा त्यहाँको आमा बुबाहरू ती खान नबसेका ती आमा बुबाहरूलाई लाखौँ लाखौँ बाँडेको छु वृद्ध आश्रममा लाखौँ लाखौँ बाँडेको छु मृगौला पीडित मनम्यारो यस्ता विभिन्न रोग लागेका क्यान्सर लागेकोलाई यहीँबाट मैले सहयोग गरेको छु यस्ता गोप्य सहयोग त प्रकाश भुजेलले
कमाएको मात्र देख्ने होइन क्या दिएको पनि करोडको कुरा हैन करोड कमाएको छ भने तपाईले देखाउनुस् न कहाँ कमाएको छु बाडेर सकाएको छु हैन यो ज्यानमा 100 रु लुगा छ तपाईले नि त्यो सहयोग नि सहयोगको कुनै मोल हुँदैन के 1 रुपैयाँ सय 2 रुपैयाँ करोडमा नपाउने सहयोग अरबमा नपाउने सहयोग गर्नु भएको छ के मैले गरेको छु त्यतिको दान गर्नु भएको छ भने मैले म एउटा कुरा याद गर्नुस् 81 जंगिनु हुन्छ तपाई म जंगिनीको कुरा हैन पत्रकार जी अब तपाईहरुले आवेशमा ल्याउने काम गर्नु हुन्छ के हजुर भन्नु भने तपाईहरुले नै आवेशमा ल्याउने काम नि काम दिएर पनि सुख छैन नदिएर पनि सुख छैन गरेर पनि सुख छैन नगरेर पनि सुख छैन ए गर्ने चाहिँ के अब रवि लामिछानी ज्यूलाई भोट हाल्न जादै छु म हजुर चितवन जानु हुन्छ अ अब त्यता पनि हिन्नुस् तपाईहरुलाई भोट हाल्न सहयोग गर्न जानु हुन्छ सहयोग गर्न मैले पठाइसकेको छु चितवन चितवन बासिनी मैले चितवनको चितवनबा भोट कार्ड त तपाईको चितवनमा छैन नि त चितवन चितवनको दाजुभाइ आमा बुबाहरु मैले 10,000 20,000 जनालाई मैले यहाँ उपचार गरेको छु त्यो हिसाबले पनि मैले प्रत्येक यहाँ आउने जतिलाई रवि लामिछाने ज्यूलाई प्रत्येकले साथ दिनु है भन्दाखेरि ओ के भन्नु भएको छ घण्टीलाई एक छाप दिन्छु भनेर अब कुनै माइकल लाल पनि चितवनमा उठ्न नगए हुन्छ रवि लामिछाने ज्यूको अगाडि पक्का हो तपाई यो जन्म कुण्डली मैले हेरिसकेको छु तर पनि फेरि जितेर अर्को अर्को भाँचो हालेर रवि लामिछाने ज्यूलाई फेरि संकटमा पैदा गराउन सक्छ त्यसैले एकचोटि त्यो सोचेर होमवर्क गरेर है हैन म त रवि लामिछाने जीले गल्ती केही गरेको छैन रवि लामिछाने म त सन्दै उल्टो हुन्छ यहाँ जनताले कुरै बुझ्दैन हैन गुरुबा तपाई आउनुस् उहाँलाई म सर्वोच्च अदालतमा मुद्दा परिसकेको छ फेरि पनि ए भगवान सर्वोच्च अदालतमा परिस्कि उच्च अदालतमा परिस्कि जासुए परिस् सुप्रीम कोर्टमै परे पनि केही मतलब भएको कुरा हैन क्या प्रकाश भुजेलले पनि हाले नि दुई तीन जनाले हाले त मुद्दा हाले त प्रकाश भुजेललाई कोही केही ख्यासेन नि त केही नेपरेन नि त तिनीहरूले मेरा मैले गरिरा छु काम हो मैले समाजमा हुने काम र समाजलाई दिगोको लागि र समाजको हित र जितको लागि प्रकाश भुजेल रवि लामिछाने ज्ञानेन्द्र साई यस्ता कृष्ण कडेल जस्ताहरु हामी जस्ता बाचेन भनी त अरूले के गर्ला भनेपछि कुसुण्डेहरु धेरै छन् यहाँ हैन विभिन्न ठाउँमा कुसुण्डेहरु हैन भनेपछि प्रकाश भुजेल भिजेको मुसा होइन के उठेर भाग्ने होइन त तपाईले भन्न खोजे फेरि मुसा मानेर बोल्नुस् भिजेको मुसा हैन सिंहासनमा बस्ने सिंह हो प्रकाश भुजेल है तराईको तीन कोसे झारीबाट निकलेको गैडा हो मान्नु हुन्छ त सिंह हो मान्नु हुन्छ त बाघ हो अन्याय र अत्याचारको लागि आफ्नै पनि छोड्दिन अरूलाई पनि छोड्दिन गर्ने मान्छेलाई जतिखेर पनि प्रकाश भुजेलका वेलकम मैले जल्लै काखमा लियो तर त्यही मान्छेले मलाई नै उल्टो टोक्न आउँछ नि उल्टो भइराछ क्या जल्लै मैले सहयोग गरी त्यही मान्छेले मलाई त्यसो भने के पालेको सर्पले टोक्या हो के एउटा कुरा याद गर्नुस् यो पैसा भने कस्तो चीज पालेको रस्यो त पहिले ठ्याक्कै भन्नुस् न त अब पालेको सर्प त डहनी त कति छन् यहाँ लाइन लाएर डहनी छन् मेरै खानी मेरै कुरा काट्ने मेरो बाजा बजाएर हिँड्ने हाले पनि छन् तर त्यस्ता भरौटे त्यस्ता कुसुण्डेहरु मेरो लागि केही पनि होइन आछ्यु खाया बाछ्यु खाया झिङे बारुला झुसे बारुला झुसे ए झुसे बारुला हो थारो छ त तपाईले हैन पहिले भने भइहाल्छ पछि केटा केटी आए मटङना खेलाए फुलेलीको सत्यनाश त्यति हो केही पनि होइन यहाँ निर काम नपार भटभटेर हिन्नीहरु तिग्रा यत्र देखाउनी हातका पाखुराहरु यहाँ निर नक्कली सिग्री लागेको छ नि हातमा ब्रास्केट बान्या छन् अनि खास तपाईको चाहिँ नक्कली कि सक्कली यो मेरो नक्कली हो कि सक्कली हो तपाईले र चेक गर्नुस् न हामी दिउला नि यो कुरा मेरोमा नजानुस् न ए हेलो मेरोमा नजानुस् मैले अरुको कुरा गर्दै छु अरुले भाडामा बाइक निकालेर ल्याउँछन् ल ठीक छ चढुन केही छैन तर सो देखाएर उल्टै यहाँ पाहुरा बटारेर यति हजारले उति हजारले प्रकाश भुजेलको बारेमा विभिन्न लेखेर हाल्छन् सामाजिक सञ्जालमा तर केही ख्यास्नेवाला छैनन् सत्यको जित हुन्छ नि प्रकाश भुजेललाई सिद्धाउनलाई मुसामाथि चढेर नआइजो सक्छस् भने सिंहमाथि चढेर आइजो हात्तीमाथि चढेर आइजो अनि मात्र बाघको छोराले बाघसँग खेल्नलाई सजिलो हुन्छ हैन भने मुजी छुचुन्द्राको मुटु लिएर ह झिङाको मुटु लिएर प्रकाश भुजेलसँग लड्न आउने अहिलेसम्म यो ठाउँमा यो ठाउँ खाएर यो विश्वमा प्रकाश भुजेलको नाम निकालेर बस्या प्रकाश भुजेल हो भुजेलसँग लड्नलाई बिरालोको मुटु होइन बाँदरको मुटु बोकेर नआइज सक्छस् भने सिंहको मुटु झिकेर आइज यदि मलाई सकाइस् भने सकाइस् होइन भने तँलाई पत्ता साप जो आउँछ त्यसलाई पत्ता साप बनाउँछु म त
Prakash Bhujal bata, mau loyi dinjo Bhujal lah mau ini Cina aja, Bhujal le jie bani mau ini tiap bani manca, dia unis ta bani rata 2000 hani manca itu dia ini mau ini yo sharma, abah kia bani, baru yo Kathmandu mani mau bahas dina saati yero, tapi orang le mau yo Kathmandu mau bahas yero body bawa bay, mira apne kamu mau jangan cu, mira John Mastan, Sindhu Palchok Melamji, Sindhu Palchok ke kusoraum, darau dina, Garwalaksha, Jillara nama yero na. Jostu jilat yeste kam jostu yeste nam Sindhu Palchok ko hajaron neta tapai tapai desh ansar ko besh ani tau ko ansar kes bhako manche ho tapai ho ekdam sahi kura garnu bho Sindhu Palchok naga ko thau hudaina bujhnu bho Sindhu Palchok le nohalla ko gaun hudaina teso bhane tapai le chani Ravi Lami Sane aaja khutta tandai garda mudda haldai garda tapai kina chup basnu bhayo cha ali le haldai garda aaja Yuvraj Safal le wahalai mudda haldnu bhayo cha Oh, tiada apa nih cok? Ayo, Yuvraj Safal ke mana? Yuvraj Safal, wah, saya mau lindin China, Cina ini China, Nusa ini kau kemana? Batu ini suatu ini, taruh Yuvraj Jilid aja mau kia manjo bani, Sudri nu wala, Yuvraj Safal jiu, tapi ini dia ini mandor aja, dia ini tapi ini gali ini gordor aja, tapi apa nih thong malah kia bumi kayak helat itu thasa ini malah, kia pound malah itu tapi ini malah itu puni thasa ini, taruh Robi Sor ke matra birut gorni aja, ini desa ini dia tak kemana birut gorni, na shocknu unca bani tapi kini Robi lah matra lagu हुन्छ ह रवि लाई मात्र रवि को चाहिँ कुन जन्म जाते रवि लाई चाहिँ के गर्न खोज्नु भएको छ कुण्डली निकाल्न खोज्नु हुन्छ रवि को त गुनै पाएनी निल्नु जस्तो गर्नु हुन्छ के गरे रवि ले तपाईको घरमा गएर आगो लाइदियो कि तपाईको घरमा गएर चाहिँ तपाईको परिवारलाई दुःख दियो कि रवि ले घरको गाडी फाड्यो कि श्रीमती ताक्यो कि के गर्यो हो त्यही भएर हैन युवराज सफल ज्यूलाई मैले यहाँबाट धम्काको नि हैन चेतावनी दिएको तपाई राम्रो मान्छे यदि हुनुहुन्छ भने रविला बरु चितवनमा भोट हालेर सघाउनुस् हो तपाई पनि त्यही घण्टी बाकी आज रविजीको तपाईले त तपाईले जोख्न हेर्दिनु पर्ने हुन्छ आज रविजीको चितवनमा 100 मा 100 कुनै पनि पार्टीका माइकल लाल गए पनि त्यहाँ जित्ने असम्भव हैन नेपाली कांग्रेसको बाबा जानुभाछ हजुर विश्व प्रकाश समर जानुभाछ ए जोसिके जाउ म चिन्दिन गोकुल बास्कोटा जी पनि जानुभाछ ए भगवान म चिन्दिन Agram bagram tagram mau cinti na? Kau sih nunda tapi. Aba Robi lah misalnya le Chiton Chiton bahasih le Robi lah misalnya. Manio? Kau ini? Manio Gawan Dhabala cinti. Kau berapa persen dek orang nunda dia? Kau ini guru tapi apa sih nunda? Kau sih nunda. Kau ini Manio Gawan Dhabala cinti nunda gitu nunda tapi. Eh Manio misalnya ya kau ini guru. Kau Manio? Mau ya apa Manio itu? Mau apa Manio? Kau ini tapi Samsa tuh. Aba ke 5 tahun sebaji mau apa Manio itu sih? Mau ini apa nih jokan mau ini area sih? Kau ini? Ya media pada lihat kira Rahnush. अबको 5 वर्षपछि रातो कलम भिनेर अगाडि पछाडी सैनिक लाएर म हिँडौछु यो ठोक्का भयो वाचबद्धता हैन मान्ने गगन चारवटा पार्टीबाट आइसक्यो प्रकाश भुजेल प्रथा केन्द्रीय सदस्य खानलाई अग्रिम बनाइछ तपाईले केन्द्रीय सदस्य खान चारवटा पार्टीबाट चाहिँ उल्टो म जान पर्ने ठाउँमा उहाँहरूले चाहिँ मलाई बोलाएन मान्ने गगन थापाले चिन्नु भएको छैन मान्ने गगन थापा हजुर चिनेछु मैले नेपाली कांग्रेसको नेपाली कांग्रेस उहाँ नि चितवन जानु भएको छ नि त अब के रविला हराउन हजुर तपाईले देखेछ र हैन उहाँले भन्नु भएको छ तपाईले देखेछ म देखेछु मैले भिडियो ल ठीक छ तपाईले त्यो भ्रम कुराहरु नफैलाइदिनुस् हजुर गगन थापाजीले चाहिँ उल्टो चाहिँ सपोर्ट गरेर जानुभयो रविलाई हराएर आफ्नो पार्टीलाई जिताउनको लागि भनेर उहाँ जानुभएको छ हे भगवान तपाईले के भन्नु यार तपाई पत्रकार ज्यू तपाई दिमाग घुट्न आउनु भएको कि तपाई राम्रो कुरा गर्न आउनु भएको कि जनताले हेरिराछ क्या तपाई के कुरा गर्नुहुन्छ यार रवि रामेछानेलाई तपाईले के सोध्नु भएको छ रवि रामेछाने अमेरिकाको पासपोर्ट त्यागेर नेपालमा आएर राजनीति गरे के सोध्नु भएको छ रवि लामिछाने 33 दिनको 33 दिनको कार्यकालमा हेर्नु न रवि लामिछानेले के गरे त्यहाँ हैन रवि लामिछाने मान हो त एउटा कुरा ग्यारु आज पत्रकार हुँ भनेर छाती फर्केर हिँड्नी बनाएको तपाईहरु जस्तालाई रवि लामिछानेले हैन रवि लामिछाने भगवान् कुरा गर्नुहुन्छ तपाई हैन तपाई अहिले माइकिङ लिएर हिँड्नु हुन्छ नि हजुर
Rabi Lama Sani le topai le yo adikar dia kohola saa jaa sama lak sama lak. Notro topai ke bongaro izo hati nei poile jo hari shok diola yasuri topai boom lora jai oru le shok na jaga topai lai oru ko shok diola hau topai le handi shok diola. Aina guruba dia shok diola bongala jo kong dine Rabi Lama Sani gani ndra sai rishi damala yo wa oru le bosa gondo notra karle guruba topai le Rabi Lama Sani bosa gondo yi gorda. Aina Rabi Lama Sani topai le kie diola topai Rabi Lama Sani bakwan manu mola kie dino Rabi Lama Sani le mola kie dino kie dino pore asai. Maafin sampan na bago manji. Malasak surat atle monlan ni koti poin de Rabi Lama Sani ko. Samar toklai. Gus kara poin se kara Rabi ko samar san kore manji. Ya bago ban. Abo ko pas bor sepoci bono ya tinjar bor sepoci. Prakas bujelai rat ni dikiro. Nia ta harugo at bara abo. Kei din posi media me heri rah mus. Ya tamai lepo ni Rabi. Yes ko sorci nia ta go at bara rat o tika lagaro. Kendre shodok shiko potana jada. Oi na mole ado sama tamai lepo ko deha suna suna. Mole de dikiro na ane boi. Suna suna tapi ini, aja sama mulai lihat ya, sih, dia kok deh asuh, tora arup lama nanti tora sesuatu, Robi lese ini pesa, Robi kok pesa, khair, aja samaratan kor deh sih, perkas bujur, mandor, panlan tuh malah ke panon sih, panil ya bandai kor sih, Robi lah misalnya jujur sama mira berhenti, bagus sih ini, pun badre bagus sih ini, kamar mulai pesa, yo, sabar aja kurang kor, yo, kosam khair manus, yo, Mahadev kok kosam. कसैले मलाई एक रुपैयाँ दिएनी छैन बोल भनेर पनि भन्या छैन मेरो इच्छाले बोलेको हुँ मेरो इच्छाले बोले हुँ राम्रोलाई राम्रो भन्छ राम्रोलाई राम्रो सेतोलाई सेतो कालोलाई कालो हरियोलाई हरियो पहेलोलाई पहेलो भन्ने खाले प्रकाश बुझेल हो ठूलो कुरो गर्न पर्दैन पत्रकार महोदय हैन हाम्रोलाई बुम बोकेर हिन्नुहुन्छ क्यामेरा बोकेर हिन्नुहुन्छ तपाईलाई यो अधिकार दिए चाहिँ पत्रकार चौथो अंग बनाएको नि रवि लामे छानीहरुले हो हजुरमा अन्तिममा तपाईले महत्त्वपूर्ण समय दिनुभयो जानकारी दिनु यहाँलाई धेरै धेरै धन्यवाद तपाईलाई द्वितीय भन्ने साथ डर मुटुमा जाग्र ठोकिया Aina tapaile, kyo istan dia manisa tapaile mutu manisa, ramro laja amro manu onzagi amro laja ramro, tapaile ur shati nus Rabi Lama Sani julai, patrakar mohodai, wago bishe ma ramro ramro news gizer aldi nus, mina fakka mati aure baure go, Rabi Lama Sani ko birot go nila jikina lara kiamara tia son onza, ami la tia son aunla, ami bolto, shati ta kio mane, kyo eta shot nus maile le utar shat soi nair nus, tapaile amla shot na aun nus mane, ramro bane na ramro, kina na aun onza tia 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 manja son, sapai, kyo bishe ma ami le bolu par shat, Rabi Lama Sani. यो देशलाई चाहिने यो देशको आवाज बुलन्द गर्ने युवाको वृद्ध आमा बुवाहरुलाई साथ सपोर्ट गर्ने भने Rabi Lama Sani हो अरु अबरंग अबरंग म जान्दिन पत्रकार महोदयहरुलाई म धेरैलाई मान्ने पनि गर्छु कति पत्रकारहरु जीवहरुले मेरै विषयमा के ठाटा र ठुटु लेख्नुहुन्छ तर उहाँहरुको गरिखानीबाट म के पनि भन्दिन लेख्नुस् ज्वाङ बारे नि पार्नुस् तर म डराउने वाला छैन ज्वाङ चाहिँ नपार्नुस् है ज्वाङ पारे पार्नुस् भङ नपार्नुस् हो त्यही हो भन्न खोजे त्यही हो हस थ्यांक यू सो मच नमस्कार थ्यांक यू सो मच हैन तपाईहरुलाई देशमा स्वदेशबाट हेरिराख्नु भएका आमा बुबाहरुले प्रत्यक्ष रुपमा हेर्नु हुन्छ यो कुराहरुलाई चाहिँ एकदम सोचेर यसपालीको चुनाव चितवनमा चाहिँ म आफै पनि एकचोटि जान्छु रवि लामे सारे ज्यूको त्यो क्षेत्रमा हेर्न जाने माहौल त्यहाँको दाजुभाइहरुलाई जगजगाउनु छ हाल्नै पर्छ भन्ने गराउने हो हैन हाल्ने छन् मलाई अवश्य थाहा छ रवि लामे सारेले जित्ने छ रवि लामे सारेले यो देश केही वर्षपछि या रेकर्ड गरेर राख्नुस् 5 7 औ 8 औ वर्षको अन्तरालमा पहिलो पार्टी नेपालको घण्टी हुनेछ यो चाहिँ लेखेर राख्नुस् पहिलो पार्टी नेपालको घण्टी नेतृत्व चलाउने नै रवि लामे सारेले हो ल यति चाहिँ मैले बोल्छु